सत्ता गठबन्धनले कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र कोशीका संसदीय दलका नेता इन्द्र आङ्बोलाई अघि सार्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको गठबन्धनको बैठकले आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरिएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। संसद भवनमा पाण्डेले अहिलेसम्म काङ्ग्रेसलाई गठबन्धनका तर्फबाट मुख्यमन्त्री दिएकोमा अब माओवादी केन्द्रले कोशीको मुख्यमन्त्रीमा दावेदारी पेश गर्ने बताए। सत्ता गठबन्धनको बैठक बसेर अब त्यसपछि गठबन्धनको दोस्रो ठुलो दल भनेर भनेको माओवादी केन्द्र हो। त्यस कारणले माओवादी केन्द्रका चाहिँ संसदीय दलका नेता केन्द्र यता काङ्ग्रेस नेता शेखर कोइरालाले भने कोशी प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसले पाउनुपर्ने बताए। यसअघि पनि काङ्ग्रेसबाटै मुख्यमन्त्री बनेको अवस्थामा अहिले पनि काङ्ग्रेसबाटै मुख्यमन्त्री बन्नुपर्ने उनको भनाइ छ। त्यस्तै राप्रपाका नेत्री रोशन कार्कीले अहिले कोशीमा मध्यावधिको अवस्था आउन नदिन राप्रपाले आवश्यक भूमिका निर्वाह गर्ने बताइन्। कोशी सरकारका बारेमा शुक्रबार बैठक बसेर आवश्यक निर्णय लिइने उनको भनाइ छ। सरकारको 47 छ, भोलि उहाँहरूले सरकार गठन गर्नुहुन्छ, त्यसपछि विश्वासको मतको बेलामा मात्रै राप्रपा प्रष्ट छ। हामी दुवै दलहरूको बिचमा हामीहरू कतैपट्टि पनि छैनौँ, तर अहिलेको जस्तो आर्थिक स्थितिले एकदम तलब पाउने स्थिति छैन, मान्छेहरूले अब भन्नुहोस् न व्यापार व्यवसाय छैन, आर्थिक स्थितिले यति जर्जर भइसकेको मुलुकलाई फेरि हामीहरू चाहिँ जाँदैनौँ। त्यो चाहिँ हामीहरू मध्यावधि हुनु चाहिँ को कारक तत्त्व चाहिँ राप्रपा बन्दैन, त्यो म भन्न सक्दैन। भोलि बिहान मिटिङ छ, त्यसबाट ठुलो लाग्छ। धन्यवाद। कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकारको नेतृत्वमा दावी गर्न असो 26 गते शुक्रबारसम्मको समय दिइएको छ।